हेलो हाय नमस्ते स्वीकार्नुहोस् रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ मित्रहरू आज म क्रोम ब्राउजरको यस्तो एक्सपेरिमेन्टल फिचरको बारेमा सिकाउनेछु जसलाई इनेबल गरेपछि तपाईँले गरेपछि तपाईँका डाउनलोडहरू उत्तिकै स्पिड लिएर द्रुत गतिमा डाउनलोड हुनेछन् यो सेटिङ गरेपछि तपाईँको एकभन्दा बढी डाउनलोड गर्दा पहिलेको जस्तो पछाडिको डाउनलोड स्लो हुने छैन जसले गर्दा तपाईँलाई डाउनलोडमा बोर होइन मजा आउनेछ त्यसका लागि यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला त आउनुहोस् ढिला नगरी भिडियो सुरु गर्नु मित्रहरू मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईँहरूकहाँ पुग्न सकोस् यसका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा कम्प्युटरमा भएको गुगल क्रोममा जानुहोस् यो क्रोमको सर्च बक्समा तपाईँ टाइप गर्नुहोस् CHROME क्रोम \\ \FLADS फ्ल्यास टाइप गर्नुहोस् र इन्टर यदि तपाईँ कम्प्युटरमा हुनुहुन्छ भने इन्टर गर्नुहोस् यदि मोबाइलमा हुनुहुन्छ भने तपाईँ गोमा यहाँ क्लिक गर्नुहोस् यति गरिसकेपछि तपाईँले यो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ एउटा सर्च फ्ल्याक्स भन्ने सर्च बक्स तपाईँ देख्न सक्नुहुन्छ यो गुगलको एक्सपेरिमेन्टल फिचर हो त्यसैले यहाँ तपाईँ टाइप गर्नुहोस् PARALLEL प्यारेलाल यति टाइप गरिसकेपछि तपाईँले यो पेजलाई तल स्क्रल गर्दै जानुहोस् यहाँ तपाईँ प्यारेलाल डाउनलोडिङ भन्ने देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ इनेबल प्यारेलाल डाउनलोडिङ टु एक्सेलेरेट डाउनलोड स्पिड म्याक विन्डोज लिनक्स क्रोम अपरेटिङ सिस्टम एन्ड्रोइड ETC त्यसको तल तपाईँ यहाँ डिफल्ट देख्न सक्नुहुन्छ त्यो डिफल्टलाई क्लिक गर्नुहोस् त्यो डिफल्टलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ एउटा डिफल्ट यो डिफल्टमा जहिले पनि टिक लागिरहेको हुन्छ त्यसपछि इनेबल र डिसेबल यो प्यारेलल डाउनलोडिङलाई यदि तपाईँले इनेबल गर्नुभयो भने गुगल क्रोमको माध्यमबाट तपाईँले डाउनलोड गर्दै हुनुहुन्छ भने जति पनि तपाईँ डाउनलोड गर्नुहुन्छ सबै डाउनलोडिङहरू प्यारेलल हिसाबमा एउटै स्पिडमा डाउनलोड हुन्छ यसका लागि तपाईँले यहाँ इनेबलमा टिक लाउनुहोस् यति गरिसकेपछि यहाँ तपाईँलाई एउटा म्यासेज दिएको छ योर चेन्जेस विल टेक इफेक्ट द नेक्स्ट टाइम यु लन्च गुगल क्रोम यहाँ रिलन्च नाउ देखेको छ यहाँ रिलन्च नाउमा यदि तपाईँ मोबाइलबाट गर्नुहुन्छ भने त्यहाँ टच गरिदिनुहोस् यदि कम्प्युटरबाट गर्नुभएको छ भने त्यहाँ क्लिक गरिदिनुहोस् तपाईँले क्लिक गरेपछि गुगल क्रोम पुनः लन्च हुन्छ र तपाईँको प्यारेलल डाउनलोडिङ इनेबल हुन्छ त्यसपछि तपाईँले गर्ने डाउनलोडिङहरू सबै डाउनलोडिङ जति पनि डाउनलोडिङ गर्नुहुन्छ ती डाउनलोडिङहरू एउटै स्पिड लिएर डाउनलोडिङ हुन्छन् अब गुगल क्रोम रिलन्च भइसकेको छ यदि अब तपाईँले यसपछि डाउनलोडिङ गर्नुभयो भने सबै डाउनलोडिङहरू एउटै प्यारेलल स्पिडमा डाउनलोड हुन्छ आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थडाईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर भुल्नुभएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थडाईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ त्यहाँ टच गरिदिनुहोस् यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थडाईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ म यहाँको सहयोगको सदैव आभारी रहनेछु हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थडाई यहाँको दिन शुभ रहोस् जय नेपाली जय नेपाल